यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी व्याकरण विषयको शब्द भण्डार अन्तर्गत विपरीतार्थी शब्दबारे विशेष चर्चा गर्दैछौँ। विपरीतार्थी शब्द विपरीत प्लस अर्थ बराबर विपरीतार्थ। विपरीत भनेको उल्टो, कुनै पनि शब्दले दिने उल्टो अर्थ अथवा कुनै पनि शब्दको उल्टो अर्थ दिने शब्द, कुनै पनि शब्दको उल्टो अर्थ दिने शब्द। कुनै पनि शब्दको उल्टो अर्थ दिने शब्द नै विपरीतार्थ शब्द हो। यसर्थ कुनै पनि शब्दको विपरीत अर्थ दिने अथवा उल्टो अर्थ दिने शब्द नै विपरीतार्थी शब्द हो। यति भइसकेपछि अब हामी परीक्षाका दृष्टिकोणले अति सम्भाव्य केही विपरीतार्थी शब्दबारे चर्चा गर्दैछौँ। अर्पण, अर्पणको विपरीतार्थी शब्द ग्रहण। अर्पण गर्नु भनेको कसैलाई दिनु, ग्रहण गर्नु भनेको लिनु। अरू कसैलाई केही चिज दिनु अथवा समर्पण गर्नु अर्पण हो भने अरू कसैबाट केही चिज वस्तु लिनु अथवा ग्रहण गर्नु ग्रहण हो। यसर्थ अर्पणको विपरीतार्थी शब्द ग्रहण हुन्छ। त्यस्तै उदारको विपरीतार्थी शब्द हुन्छ संकीर्ण। उदार भनेको एकदमै फराकिलो, खुल्ला हृदय भएको, संकीर्ण भनेको ज्यादै साँघुरो है। उदारको विपरीतार्थी शब्द संकीर्ण अथवा अनुदार। उदारको विपरीतार्थी शब्द संकीर्ण अथवा अनुदार हुन्छ। त्यसै गरी अर्को शब्द हेरौँ, उदय। उदयको विपरीतार्थी शब्द हुन्छ अस्त। उदय भनेको सुरुवात, अस्त भनेको समाप्त, समाप्त भइसकेको, अस्ताएको भन्ने अर्थमा यहाँहरूले बुझ्न सक्नुहुन्छ। त्यस्तै अर्को शब्द छ पर्ती। पर्तीको विपरीतार्थी शब्द हुन्छ रैकर। पर्ती भनेको यो खनजोत नगरिएको बाँझो जग्गालाई पर्ती भनिन्छ भने खनजोत गरिएको खेतयोग्य जग्गा चाहिँ रैकर हो। त्यसै गरी अर्को शब्द छ स्थूल। स्थूलको विपरीतार्थी शब्द हुन्छ सूक्ष्म। स्थूलको विपरीतार्थी शब्द हुन्छ सूक्ष्म। स्थूल भनेको ज्यादै ठुलो अथवा निकै बृहत भन्ने अर्थमा हुन्छ। सूक्ष्म भनेको ज्यादै सानो। यसै गरी अन्य शब्दहरू पनि हेरौँ। त्यस्तै अर्को शब्द छ नवीन। नवीनको अर्थ हुन्छ नयाँ। यसको उल्टो अर्थ हुन्छ पुरातन। पुरातन भनेको पुरानो। त्यस्तै अर्को शब्द हेर्नुहोस् त प्राकृत। प्राकृतको विपरीतार्थी शब्द हुन्छ कृत्रिम। प्राकृत भनेको प्राकृतिक पनि भन्न सक्छौँ हामी, नेचुरल। कृत्रिम भनेको पछि निर्माण गरिएको, आर्टिफिसियल भन्ने अर्थ हुन्छ। नेचुरल र आर्टिफिसियल अथवा प्राकृतिक र पछि निर्माण गरिएको भन्ने अर्थ हुन्छ कृत्रिमको। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त खण्डन। खण्डनको विपरीतार्थी शब्द हुन्छ मण्डन। यो वाद विवादको सन्दर्भमा एकदमै धेरै प्रयोगमा आउने शब्दहरू हुन् यिनीहरू। खण्डन भनेको अर्काका विचारहरू ठिक छैनन्, गलत छन् भनेर काट्नु,
चाहिँ खण्डन गर्नु हो भने आफ्ना विचारहरूले यी कारणले चाहिँ पूर्व वक्ता मित्रका विचारहरू गलत छन् भनेर पुष्टि गर्नु चाहिँ मण्डन हो। त्यस्तै वाद विवादमै अर्को शब्द प्रयोग हुन्छ पक्ष विपक्ष। जस्तै त्यहाँ शीर्षकको पक्ष र विपक्षबाट बोल्नुपर्ने हुन्छ। विज्ञान अभिशाप नभई वरदान शीर्षकको पक्ष र विपक्ष यहाँ के हुन्छ होला यहाँले मनन गर्नुहोस् त। विज्ञान अभिशाप नभई वरदान, यसमा चाहिँ विज्ञान वरदान हो भन्ने चाहिँ पक्ष भयो भने विज्ञान अभिशाप हो भन्ने चाहिँ विपक्ष भयो। यसै गरी अरू शब्दहरू पनि हेरौँ। जाग्रत, जाग्रतको विपरीतार्थी शब्द हुन्छ सुसुप्त। जाग्रत सुसुप्त। जाग्रत भनेको एकदम जागेको, जाँगरिलो, एकदम जोस जाँगरका साथ अगाडि बढेको। सुसुप्त भनेको चाहिँ फेरि निष्क्रिय, एकदम लोसे खालको भन्ने अर्थ हुन्छ। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त उत्थान। यी शब्दहरू एकदमै प्रयोगमा आइरहने शब्दहरू हुन्। उत्थानको विपरीतार्थी शब्द हुन्छ पतन। उत्थान भनेको विकास हो है, उन्नतितर्फ लैजानु। उत्थान गर्नु हो भने विनाशतर्फ लैजानु भनेको पतन है। पतन भनेको विनाश, नाश। त्यसै गरी अर्को शब्द पनि हेर्नुहोस् त आसामी। आसामीको विपरीतार्थी शब्द हुन्छ साहु। कसैलाई ऋण दिने व्यक्ति साहु हो भने त्यो ऋण लिने व्यक्ति चाहिँ आसामी हो। साहुको उल्टो अर्थ दिने शब्द आसामी। त्यसै गरी अर्को शब्द हेर्नुहोस् कटु। कटुको विपरीतार्थी शब्द हुन्छ मधुर अथवा मृदु है। कटु वचन भनिन्छ नि, एकदम रुखो बोली वचनलाई कटु वचन भन्ने गरिन्छ। एकदम मिठो सुमधुर खालकोलाई मधुर अथवा मृदु भनिन्छ। यसै गरी अन्य शब्दहरू पनि हेरौँ। उन्नति। उन्नति, उन्नतिको विपरीतार्थी शब्द हुन्छ अवनति। उन्नति भनेको विकास भयो, अवनति भनेको चाहिँ उन्नति नभएको अवस्था भयो है। यसर्थ अवनति, अवनतिको विपरीतार्थी शब्द उन्नति। त्यसै गरी आरम्भ। आरम्भ, आरम्भ भनेको सुरुवात हो है। आरम्भ भनेको सुरुवात हो। अब आरम्भको विपरीतार्थी शब्द यहाँहरूले अनुमान गरिसक्नु भएको छ। आरम्भको विपरीतार्थी शब्द हुन्छ समाप्त। आरम्भ गर्नु भनेको सुरु गर्नु, सुरुवात भयो। समाप्त भनेको काम पुरा गर्नु, कार्य सिद्धि हुनु है, त्यो चाहिँ समाप्ति अथवा समाप्त भयो। त्यस्तै जीवन। त्यस्तै जीवनको उल्टो अर्थ दिने शब्द हुन्छ मरण है। त्यो जीवन, जीवनको उल्टो अर्थ दिने मरण। मरण मृत्युसँग सम्बन्धित भयो। जीवन फेरि यतापट्टि जीवत्व भएको अथवा प्राण भएकोसँग सम्बन्धित भयो है। त्यसै गरी अर्को शब्द यहाँले हेर्न सक्नुहुन्छ बृहत्। बृहत् भनेको ज्यादै ठुलो, फराकिलो, व्यापक भन्ने अर्थ हुन्छ। यसको उल्टो अर्थ दिने शब्द हुन्छ बृहत्को लघु अथवा संक्षिप्त। बृहत्को उल्टो अर्थ दिने शब्द संक्षिप्त अथवा लघु, छोटो अथवा सानो भन्ने अर्थ भयो भने बृहत् भनेको चाहिँ एकदमै लामो, फराकिलो है भन्ने अर्थ हुन्छ। यसै गरी अरू शब्द पनि हेरौँ। त्यसै गरी अर्को शब्द छ सुगम। ल हेर्नुहोस् त, यहाँहरूले पनि सुनिरहेको शब्द सुगम, दुर्गम। सुगम भनेको एकदमै सहजै पुग्न सकिने, दुर्गम भनेको मुस्किलले पुग्न सकिने, ज्यादै कठिन है। अनि त्यसै गरी अर्को शब्द पनि हेरौँ सुलभ। सुलभ
दुर्लभ। सुलभ भनेको सजिलै प्राप्त गर्न सकिने, दुर्लभ भनेको प्राप्त गर्न कठिन। त्यस्तै गरी लिखितमको विपरीतार्थी शब्द हुन्छ बकितम। लिखितम, लिखितम भनेको लेखिएको है। अब बकितम भनेको चाहिँ बोलिएको मात्रै के। लिखितम चाहिँ लेखिएको, लेखसँग सम्बन्धित भयो भने बकितम चाहिँ बोलीसँग सम्बन्धित भयो। त्यस्तै गरी अर्को शब्द हेर्नुहोस् त, उठान। उठानको विपरीतार्थी शब्द हुन्छ बैठान। बैठान भनेको चाहिँ विश्राम, उठान भनेको चाहिँ कुनै पनि विषयको आरम्भ गर्नु है, विषय उठान गर्नु। बैठान भनेको चाहिँ अब विषयको समाप्त गर्नु। यसै गरी अन्य शब्दहरू पनि हेरौँ। आजको कक्षामा यहाँहरूलाई म जतिसक्दो धेरै विपरीतार्थी शब्दहरूबारे जानकारी गराउने प्रयत्न गर्दैछु, कृपया ध्यान दिनुहोला। अब हामी अर्को शब्दमा जाँदैछौँ। त्यस्तै अर्को एउटा एकदमै धेरै प्रचलित शब्द हेर्नुहोस् त, सापेक्ष। सापेक्ष, निरपेक्ष। सापेक्ष र निरपेक्ष, यहाँले अलिकति सम्झनुहोस् त। त्यो वाक्यका प्रकारहरू पढ्दाखेरि त्यहाँ मिश्र वाक्य र संयुक्त वाक्यको प्रसङ्गमा यहाँहरूले शब्दहरू सुनेको हुनुपर्छ। मिश्र वाक्यमा आएका उपवाक्यहरूलाई जोड्ने संयोजकलाई हामी सापेक्ष संयोजक भन्थ्यौँ, अनि संयुक्त वाक्यमा आएका उपवाक्यहरूलाई जोड्ने संयोजकलाई निरपेक्ष संयोजक भन्थ्यौँ। सापेक्ष भनेको चाहिँ दुईटा उपवाक्यलाई अति निकट बनाउन भूमिका खेल्ने संयोजकहरू हुन्थे भने निरपेक्ष संयोजक भनेका चाहिँ स्वतन्त्र वाक्यहरूलाई जोड्न प्रयोग हुने संयोजकहरू हुन्थे। यसरी सापेक्ष भनेको अति निकट सम्बन्ध राख्ने, निरपेक्ष भनेको चाहिँ सम्बन्ध रहने तर त्यति निकट सम्बन्ध नरहने भन्ने अर्थ हुन्छ है। अर्को शब्द हेर्नुहोस् त, गुण। गुणको विपरीतार्थी शब्द हुन्छ अवगुण। गुण, अवगुण। हामी भन्छौँ नि त्यो व्यक्ति त गुणै गुणले भरिपूर्ण छ, त्यो व्यक्तिका त अवगुणहरू गनेर साध्यै छैन, यसो भनिरहेका हुन्छौँ। गुण भनेको राम्रो पक्षसँग सम्बन्धित रहेछ, अवगुण भनेको उसको खराब विशेषतासँग सम्बन्धित कुरा रहेछ है। अब त्यसपछि अर्को शब्दमा जाउँ हामी, अनुकूल। अनुकूल, अनुकूलको विपरीतार्थी शब्द हुन्छ प्रतिकूल। अनुकूलको विपरीतार्थी शब्द हुन्छ प्रतिकूल। अनुकूल भनेको सहज खालको के, प्रतिकूल भनेको चाहिँ अलि असहज खालको। प्रतिकूल वातावरणका कारण हामी त्यहाँ पुग्न सकेनौँ किनकि वातावरण असहज थियो है। अनुकूल परिस्थितिमा अथवा अनुकूल परिवेशमा जो कोही व्यक्तिले चाहेको कार्य पुरा गर्न सक्छ, प्रतिकूल परिस्थितिमा चाहेको कार्य गर्न सकिँदैन। यसरी हामी यो वाक्यमा प्रयोग गरेर पनि यो शब्दको अर्थ बोध गर्न सक्छौँ। अब अर्को शब्दतर्फ लागौँ, आकाश। आकाश, आकाशको विपरीतार्थी शब्द हुन्छ पाताल है। आकाशको विपरीतार्थी शब्द हुन्छ पाताल। त्यस्तै अर्को शब्द हेर्नुहोस् त, हिंसा। हिंसाको विपरीतार्थी शब्द हुन्छ अहिंसा। हिंसा भनेको यो काटमार गर्नसँग सम्बन्धित है, हत्या गर्नसँग सम्बन्धित। अहिंसा भनेको कसैको हिंसा नै नगर्ने। फेरि यो हिंसा भन्ने बित्तिकै काटमारै हुनपर्छ भन्ने छैन। यो हिंसा पनि विविध खालको हुन्छ। शारीरिक हिंसा हुनसक्छ, मानसिक हिंसा हुनसक्छ है। कुनै पनि संस्कृति परम्पराको नाममा कसैमाथि गरिने दुर्व्यवहार पनि हिंसा हो। मानसिक खालको तनाव उत्पन्न गराउनु पनि हिंसा हो है। अनि यसको ठिक उल्टो चाहिँ अब अहिंसा भयो है। अब त्यस्तै गरी अर्को शब्द छ इज्जत।
इज्जत भनेको चाहिँ व्यक्तिको मान प्रतिष्ठासँग सम्बन्धित कुरा भयो। इज्जतको अब के हुने भयो त विपरीतार्थी शब्द बेइज्जत। इज्जत नभएको नि के हो बेइज्जत। कसैलाई मान सम्मान उच्च मर्यादा राख्नु चाहिँ इज्जतसँग सम्बन्धित भयो। कसैको अपमान गर्नु हेला तिरस्कारसँग सम्बन्धित चाहिँ के भयो त बेइज्जत भयो है। अब त्यसै गरी अर्को शब्दतर्फ जाउँ हामी। सम्पन्न। सम्पन्न भनेको चाहिँ धनी है। विपन्न। विपन्न भनेको चाहिँ गरिब। अब यो रुपैयाँ पैसाको दृष्टिकोणले पनि हेर्न सकिन्छ अथवा अन्य विविध चीज वस्तुका हिसाबले पनि यसलाई हेर्न सक्छौँ हामी। सम्पन्न र विपन्न। सम्पन्न सम्पन्न यसको उल्टो चाहिँ विपन्न भयो है। अब त्यसै गरी अर्को शब्द हेर्नुहोस् लाभ। लाभको विपरीतार्थी शब्द के हुँदो रहेछ त ल हेर्नुहोस् त लाभको हानि। लाभ भनेको फाइदासँग सम्बन्धित भयो। हानि भनेको चाहिँ अब नोक्सान है। त्यो फाइदा नपुग्नु भनेको चाहिँ हानि हुनु हो। फाइदा पुग्नु भनेको चाहिँ लाभ हुनु हो। त्यसै गरी अर्को शब्द छ स्थिर। स्थिर अस्थिर। कस्तो अस्थिर चरित्रको मानिस भनेर हुन्छौँ नि हामी। उसको चरित्र अस्थिर छ। ऊ स्थिर चरित्रको व्यक्ति हो यसरी हामी हेर्न सक्छौँ। स्थिर भनेको चाहिँ आफ्नो विचारमा दृढ अटल, आफ्नो विचारबाट कति पनि विमुख नहुने। अस्थिर भनेको चाहिँ विचलित भइरहने, एउटै विचारमा दृढ नरहने है। यो भयो। अब त्यसै गरी अर्को शब्द हेरौँ त नील छ। नील छको विपरीतार्थी शब्द हुन्छ ओकल छ। निल्नु र ओकल्नु। निल्नुको ओकल्नु भए जस्तै नील छको ओकल छ। त्यस्तै अर्को विपरीत अर्थ दिने शब्द छ बोक्रो गुदी। बुझ्नुहुन्छ यहाँले यसको अर्थ। बोक्रोको विपरीत अर्थ दिने शब्द हुँदो रहेछ गुदी। त्यस्तै स्वतन्त्र। स्वतन्त्र परतन्त्र यो पनि बुझ्नुहुन्छ। स्वतन्त्रको उल्टो अर्थ हुँदो रहेछ परतन्त्र। स्वतन्त्र भनेको चाहिँ कुनै रोकटोक नभएको एकदमै स्वस्फूर्त ढङ्गले अगाडि बढ्न सक्ने। परतन्त्र भनेको चाहिँ त्यसरी स्वतन्त्र रूपले अगाडि बढ्नलाई उसलाई रोकिएको बाधा पुर्याइएको भन्ने अर्थ हुन्छ। त्यस्तै स्वर्ग यसको उल्टो अर्थ दिने शब्द हुन्छ स्वर्ग नर्क। यो पनि एकदमै व्यवहारमा प्रयोगमा आइरहने शब्द, यहाँहरूले सुनिरहेकै शब्द हो। त्यस्तै स्वाधीन। स्वाधीन पनि यो स्वतन्त्रतासँगै सम्बन्धित कुरा हो। स्वाधीन पराधीन। अरू कसैको अधीनमा रहेको चाहिँ पराधीन भयो अनि अरू कसैको अधीनमा नरहेको चाहिँ स्वाधीन भयो। ल यो मैले मेटाएँ। अब अर्को शब्द हेरौँ सुर असुर। सुर असुर। सुर भनेको देवता, असुर भनेको दानव अथवा राक्षस है। त्यसै गरी उपकार। उपकार अपकार। कसैको हित अथवा भलो हुने कार्य गर्नु चाहिँ उपकार हो। यो भलाइसँग सम्बन्धित कुरा भयो। अपकार भनेको चाहिँ फेरि कसैलाई अपमान गर्नु है। कसैको भलो नसोच्नु, भलो नचिताउनुसँग सम्बन्धित। त्यस्तै अखण्ड। खण्ड खण्ड नभएको अवस्था नै के हो त अखण्ड हो, सिङ्गो। अब अखण्डको उल्टो अर्थ दिने शब्द हुन्छ खण्ड। अखण्डको उल्टो अर्थ दिने शब्द हुँदो रहेछ खण्ड। त्यस्तै अर्को शब्द पनि मैले यहाँ लेखेँ आस्तिक। आस्तिकको उल्टो अर्थ दिने शब्द हुन्छ नास्तिक। यो चाहिँ कस्तो भने
यो ईश्वरप्रति आस्था राख्नेलाई आस्तिक भनिन्छ भने ईश्वरप्रति आस्था नराख्ने विश्वास नराख्नेलाई नास्तिक भनिन्छ है। यहाँहरूले कतिको बुझ्नु भएको छ? मैले यो कक्षामा जति सक्दो धेरै शब्दहरू समेट्ने कोसिस गर्नेछु। कृपया भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। अवश्य पनि आजको कक्षा यहाँहरूका लागि फलदायी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै अर्को शब्द छ अमृत। हेर्नुहोस् त, अमृत, त्यस्तै सुधा, त्यस्तै पीयूष। अमृत, सुधा र पीयूष यी चाहिँ के भयो त? अमृत, सुधा, पीयूष यी चाहिँ पर्यायवाची शब्द भए, उही अर्थ दिने शब्द भए है, उस्तै अर्थ दिने शब्द भए। अब यिनका विपरीतार्थी शब्दहरू के होला नि त? हेर्नुहोस् त, मैले एकैचोटि धेरै शब्दहरू समेट्न खोजेको। विष, गरल, जहर, हलाहल। ल हेर्नुहोस्, विष, गरल, जहर, हलाहल यी चाहिँ पर्यायवाची शब्द भए। यता अमृत, सुधा र पीयूष चाहिँ पर्यायवाची शब्द भए। अब यी तीनटै शब्दका उल्टो अर्थ दिने शब्दहरू चाहिँ यिनीहरू हुन्, विष, गरल, जहर, हलाहल। अब यहाँहरूले यसरी बुझ्न सक्नुहुन्छ, अमृतको उल्टो अर्थ दिने विष पनि भयो, गरल पनि भयो, जहर पनि भयो, हलाहल पनि भयो। त्यस्तै सुधाको उल्टो अर्थ दिने शब्द विष भयो, गरल भयो, जहर भयो, हलाहल पनि भयो। त्यस्तै पीयूषको उल्टो दिने शब्द विष पनि भयो, गरल पनि भयो, जहर पनि भयो, हलाहल पनि भयो है। यसरी यहाँले यो पनि बुझ्नुपर्ने हुन्छ। अब अगाडि बढौँ। अतिवृष्टि, यो वर्षासँग सम्बन्धित है। अतिवृष्टि भनेको ज्यादै पानी पर्नु है। अब अनावृष्टि भनेको चाहिँ सुक्खा, खडेरी, पानी नपर्दाको अवस्था चाहिँ अनावृष्टि भयो। अतिवृष्टिको उल्टो अर्थ दिने शब्द हुँदो रहेछ अनावृष्टि। त्यस्तै आदिको उल्टो अर्थ दिने शब्द हुन्छ अन्त्य। आदि भनेको सुरु हो, अन्त्य भनेको समाप्त हो। त्यस्तै गरी घोप्टो, घोप्टोको विपरीतार्थी शब्द हुन्छ उत्तानो है। यो चाहिँ सुताइसँग सम्बन्धित, घोप्टो परेर सुत्ने, उत्तानो परेर सुत्ने हामी व्यवहारमा प्रयोग गरिरहेका हुन्छौँ। त्यस्तै अर्को शब्द छ स्वस्थ, अस्वस्थ। स्वस्थ, अस्वस्थ। स्वस्थ भनेको त सम्पूर्ण हिसाबले एकदमै तन्दुरुस्त भएको अवस्था, अस्वस्थ भनेको चाहिँ रोग लागेको अवस्था अथवा स्वस्थ नभएको अवस्था। आजको कक्षामा हामी अलिक बढी नै शब्दहरू समेट्ने कोसिस गरिरहेका छौँ। कृपया यहाँहरूले अवश्य पनि बुझ्दै हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। त्यसै गरी अर्को शब्द पनि हेरौँ, साक्षर। साक्षरको उल्टो अर्थ दिने शब्द हुन्छ निरक्षर। साक्षर भनेको सामान्य लेखपढ गर्न जान्ने है, पढे लेखेको। निरक्षर भनेको चाहिँ सामान्य लेखपढ गर्न नजान्ने भन्ने अर्थ हुन्छ। सज्जनको उल्टो अर्थ दिने शब्द हुन्छ दुर्जन। सज्जन, दुर्जन यसको अर्थ पनि यहाँहरूले बुझ्नुहुन्छ। यो पनि व्यवहारमा प्रयोगमा आइरहने शब्द हो। सज्जन भनेको चाहिँ एकदमै राम्रो व्यक्तित्व भएको, उपयुक्त, अरूको हित, अरूको भलो चाहने है, आफ्नो कारणले अरू कसैलाई दुःख नपुगोस् भन्ने खालको चरित्र भएको त्यो सज्जन हो। दुर्जन भनेको चाहिँ एकदमै खराब सोचाइ, खराब दृष्टिकोण, खराब चरित्र भएको व्यक्ति है। त्यस्तै अर्को शब्द हेर्नुहोस् त प्रमुख। प्रमुख, प्रमुखको उल्टो अर्थ के हुन्छ होला सोच्नुहोस् त? प्रमुखको उल्टो अर्थ हुन्छ गौण
अथवा सहायक। प्रमुख भनेको मुख्य हो, गौण भनेको चाहिँ सहायक हो है। त्यस्तै गरी अब अर्को मुख्य सहायक लेख्नु परेन है। प्रमुख भनेको मुख्य, गौण भनेको सहायक। त्यसै गरी मैले मेटेँ अर्को शब्द हेर्नुहोस्, प्रत्यक्ष। प्रत्यक्षको विपरीतार्थी शब्द हुन्छ अप्रत्यक्ष। प्रत्यक्षको विपरीतार्थी शब्द हुन्छ अप्रत्यक्ष। यसलाई हामी परोक्ष पनि भन्छौँ है। कहिलेकाहीँ परीक्षामा परोक्ष शब्द दिइरहेको हुन्छ र त्यही हामी झुक्किरहेका हुन्छौँ। प्रत्यक्षको विपरीतार्थी शब्द परोक्ष अथवा अप्रत्यक्ष। त्यस्तै पुण्य पाप। पुण्यको उल्टो अर्थ पाप भयो। त्यस्तै सरस, सरस निरस। एकदम रसिलो, एकदम रसयुक्त, सुनौ लाग्ने, आनन्ददायक, त्यो सरस भयो। निरस भनेको चाहिँ एकदमै पट्यार लाग्दो, त्यति श्रुति मधुर नभएको चाहिँ निरस भयो है। ल अन्य शब्दतर्फ जाउँ। ल हेर्नुहोस् त, पूर्वीयको उल्टो अर्थ हुन्छ पाश्चात्य। पूर्वीय पाश्चात्य, पूर्व पश्चिम, पूर्वीय पाश्चात्य। अब त्यस्तै अर्को शब्द पनि हेर्नुहोस्, श्री गणेश। श्री गणेश गर्नु भन्छौँ नि हामी। श्री गणेश भनेको सुरुवात। अब श्री गणेश अनि अर्को छ इतिश्री। इतिश्री भनेको समाप्ति। श्री गणेश गर्नु भनेको सुरुवात गर्नु, इतिश्री हुनु भनेको समाप्त हुनु। त्यस्तै आशा निराशा। आशा निराशा यो बुझिहाल्नुहुन्छ। त्यस्तै असल, असल खराब। यो पनि गाह्रो छैन, असल खराब। शिक्षित, शिक्षित अशिक्षित। शिक्षित अशिक्षित, पढे लेखेको, ज्ञानले भरिपूर्ण त्यो शिक्षित भयो, लेखपढ नगरेको अशिक्षित भयो। ल अन्य शब्दहरू पनि हेरौँ है त। गुण, अघि गुणको अवगुण भए जस्तै अब गुणको चाहिँ के भयो त, वैगुण भयो है। त्यस्तै गरी निकट। निकट भनेको नजिक, दूर भनेको टाढा। निकटको विपरीतार्थी शब्द हुँदो रहेछ दूर। त्यस्तै रोगी, रोगी निरोगी। यो बुझिहाल्नुहुन्छ। चलाक जुम्सो, एकदमै के अल्छे लोसे भने जस्तै जुम्सो है। चलाक भनेको त बाठो, चतुर हुने भयो है। ल अन्य शब्द पनि हेरौँ। सत्मार्ग, एकदमै मार्ग भनेको बाटो है, राम्रो बाटो सत्मार्ग भयो, नराम्रो बाटो के भयो त, कुमार्ग भयो। सत्मार्गको उल्टो अर्थ दिने शब्द हुँदो रहेछ कुमार्ग। त्यस्तै अर्को शब्द हेर्नुहोस्, ज्ञात अज्ञात। ज्ञात भनेको थाहा भएको, अज्ञात भनेको थाहा नभएको। उत्तर, यो त जानिहाल्नुहुन्छ, उत्तर दक्षिण है। पूर्व पश्चिम, उत्तर दक्षिण, दायाँ बायाँ, यस्ता शब्दहरू जुन व्यवहारमा एकदमै धेरै हामी प्रयोगमा ल्याइरहेका हुन्छौँ। त्यस्तै किन बेच। किन्नु बेच्नु, किन्छ बेच्छ भने जस्तै किन
बेच भयो है। अर्को शब्द पनि हेरौँ। आऊ जाऊ, फेद फेद टुप्पो है, फेद टुप्पो। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण शब्द हेर्नुहोस् त, विश्लेषण संश्लेषण। यो तपाईहरुले वाक्य संश्लेषण र वाक्य विश्लेषणमा यी शब्दहरू पढ्नुपर्छ है। विश्लेषण भनेको छुट्याउनु, संश्लेषण भनेको जोड्नु है। अब त्यस्तै विनम्र, यो बुझिहाल्नुहुन्छ, विनम्र घमण्डी है। त्यस्तै सपुत कपुत, असल छोरो सपुत हो, एकदम खराब चाहिँ कपुत भयो है। ल अझै केही शब्दहरू मैले यहाँहरुमाझ प्रस्तुत गर्नेछु, कृपया ध्यान दिनुहोला। वरिष्ठ कनिष्ठ, ल हेर्नुहोस् त, वरिष्ठ कनिष्ठ यो चाहिँ ओहदा अथवा पदसँग सम्बन्धित है। वरिष्ठ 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 कनिष्ठ। त्यस्तै अर्को शब्द छ सृष्टि। सृष्टिको उल्टो अर्थ हुँदो रहेछ प्रलय। सृष्टि प्रलय अथवा विनाश। सृष्टि प्रलय अथवा विनाश। त्यस्तै स्मृति विस्मृति। स्मृति भनेको सम्झने, विस्मृति भनेको बिर्सने। ल त्यस्तै प्राचीन, अझै महत्त्वपूर्ण शब्दहरू छन् है, ध्यान दिनु होला। प्राचीन अर्वाचीन। प्राचीन भनेको एकदम पहिलाको पुरानो है। अर्वाचीन भनेको चाहिँ आधुनिक अथवा नवीन नयाँ भन्ने अर्थ हुन्छ है। नूतन पुरातन अघि हामीले गरेका थियौं क्यार। नूतन भनेको नयाँ, थिएन भने पनि सम्झिनुस् है। नूतन भनेको नयाँ, पुरातन भनेको पुरानो है। ल त्यस्तै अर्को शब्द हेर्नुस् त, सक्रिय निष्क्रिय। सक्रिय निष्क्रिय। एक्टिभ अनि प्यासिभ भन्छौं नि अंग्रेजीमा। सक्रिय भनेको एकदमै कुनै पनि काम गर्न लालायित क्या, एकदमै उत्सुक, एकदम जोश जाँगरका साथ सहभागी हुन खोज्ने, त्यो सक्रिय भयो। निष्क्रिय भनेको चाहिँ एकदमै पछि हट्ने स्वभाव भएको, प्यासिभ है। त्यस्तै अर्को शब्द हेर्नुस् त, साक्षर निरक्षर भइसक्यो क्यार है अघि। साक्षर निरक्षर मैले फेरि लेखेँ, भएन छ भने पनि साक्षर निरक्षर। साक्षर निरक्षर। अनि त्यस्तै आगत आगत विगत। विगत भनेको बितेको भयो, आगत भनेको आउने भयो। यो विगत भूतसँग सम्बन्धित भयो, आगत भविष्यसँग सम्बन्धित भयो। ल अन्य शब्द पनि हेरौं। आय व्यय। आय भनेको आम्दानी, व्यय भनेको खर्च। त्यस्तै आयात निर्यात। आयात निर्यात है। बाहिरी देशबाट, अन्य देशबाट भित्राउनुलाई आयात गर्नु भनियो है। अनि आफ्नो देशबाट अन्यत्र सामान पठाउनु चाहिँ के भयो त, निर्यात भयो है।
ल अर्को हेरौँ अब बेसी बेसी लेक बेसी भनिरहेको हुन्छौँ नि हामी लेकको विपरीतार्थी शब्द बेसी हुँदो रहेछ। त्यस्तै देवता दानव अघि पनि एउटा सन्दर्भमा आएको थियो सुर र असुर भन्ने सन्दर्भमा देवता भनेको देव भइहाल्यो सुर भइहाल्यो दानव भनेको चाहिँ राक्षस अथवा असुर अथवा दैत्य पनि भनिन्छ है। ल यो पनि मैले मेटेँ। अन्य शब्दहरू पनि हेरौँ। हेर्नुहोस् त स्वार्थ निस्वार्थ स्वार्थ निस्वार्थ हामी भनिरहेका हुन्छौँ नि है कस्तो स्वार्थी प्रवृत्ति कस्तो निस्वार्थीपन है यसो भन्न हुन्छौँ नि। स्वार्थ भनेको आफ्नो हित मात्रै चाहने के आफ्नो भलोको लागि मात्रै काम गर्ने त्यो स्वार्थ भयो। निस्वार्थ भनेको आफ्नो हित मात्र नचाहने अरूको लागि पनि होस् भनेर केही गर्न खोज्नु त्यो चाहिँ निस्वार्थ भाव हो है। स्वार्थी निस्वार्थी अथवा स्वार्थ निस्वार्थ। त्यस्तै उँभो उँधो उँभो उँधो। त्यस्तै अर्को शब्द हेर्नुहोस् संयोग संयोग वियोग वियोग भनेको बिछोडसँग सम्बन्धित भयो संयोग भनेको मिलनसँग सम्बन्धित भयो है संयोग वियोग। त्यस्तै अर्को छ लिखित लिखित मौखिक लेखिएको लिखित भयो बोलिएको चाहिँ के भयो त मौखिक भयो। अब यो लिखित मौखिक सँगै सम्बन्धित लेख्य कथ्य त्यो बोलीचालीमा प्रयोग हुने तर लेखाइमा अशुद्ध हुने केही शब्दहरू हुन्छन् त्यस्ता शब्दलाई हामी कथ्य शब्द भन्छौँ है। अब लेख्य शब्द चाहिँ शुद्ध नै हुन्छन् है। जस्तै कतिपय शब्द जस्तै हामी भुइँसी भुइँसी भन्न आउँछौँ भुइँसी बुइनी क्यार्ने यसो भन्न आउँछौँ नि त्यस्ता शब्दहरू चाहिँ कथ्य भाषाको कथ्य भेद अन्तर्गत पर्दछन् भने अब भैँसी बहिनी के गर्ने जस्ता शब्दहरू चाहिँ अब भाषाका लेख्य रूपहरू हुन् है। लेख्य लेखाइसँग सम्बन्धित कथ्य बोलाइसँग सम्बन्धित। त्यस्तै गरी अर्को शब्द पनि हेर्नुहोस् त हर्ष विस्मात यो बुझ्नुहुन्छ है यहाँहरूले हर्ष विस्मात। त्यस्तै राजा रैती है रैती भनेको चाहिँ सर्वसाधारण जनता है। त्यस्तै शिर पाउ पाउ भनेको गोडा खुट्टा पैर पाद पनि भनिन्छ है। शिर भनेको चाहिँ माथ पाउ भनेको चाहिँ गोडा पैर पाउ। त्यस्तै अर्को शब्दमा जाउँ युद्ध युद्धको विपरीतार्थी के हुन्छ होला अनुमान गर्नुहोस् त युद्ध के हुन्छ होला शान्ति युद्धको उल्टो अर्थ दिने शब्द शान्ति हुँदो रहेछ। त्यस्तै सक्कली सक्कली नक्कली सक्कली नक्कली यो बुझिहाल्नुहुन्छ। त्यस्तै एक अनेक है एउटा धेरै भन्ने अर्थमा के एक भनेको त एउटा भयो अनेक भनेको त एक भन्दा बढी धेरै भन्ने अर्थमा आयो। त्यस्तै खुम्चनु खुम्चनु फैलनु खुम्चनुको उल्टो अर्थ के हुँदो रहेछ त फैलनु हुँदो रहेछ।
त्यस्तै कोमल, कोमलको के हुन्छ होला विपरीतार्थी शब्द? शुष्क है। कोमल भनेको एकदमै नरम, कमल हो भन्नेसँग सम्बन्धित, शुष्क भनेको चाहिँ एकदम सुक्खा है। त्यस्तै अघिको उल्टो अर्थ दिने शब्द पछि भयो है। अर्थ, अर्थ अनर्थ, बोध भनेको बुझ्नु, अबोध भनेको एकदमै नबुझ्नु है। अबोध बालबालिका भनिन्छ नि, नबुझ्ने भन्ने अर्थमा। बोध भनेको बुझाइसँग सम्बन्धित बुझ्ने कुरा भयो है। त्यस्तै अग्लो होचो, अग्लो होचो। ल यो पनि मैले मेटाएँ। अर्को शब्द हेरौँ। मोटो पातलो, मोटो पातलो। अघाएको, अघाएको भोकाएको है। त्यस्तै बाँझो, खनजोत नगरिएको जग्गा है, बाँझो। आबादी, बाँझोको विपरीतार्थी शब्द हुँदो रहेछ आबादी। आबादी भनेको चाहिँ खनजोत गरिएको, खेती गरिने जग्गा है। त्यस्तै अर्को छ बन्द खुला, मान्छे पशु, होस मूर्छा है। होस मूर्छा, मूर्छा अथवा बेहोस है। होस बेहोस पनि भन्न सकियो है यसलाई। होस हराएपछि मान्छे के हुन्छ? बेहोस हुन्छ अथवा मूर्छा पर्छ है। उकालो ओह्रालो, उकालो ओह्रालो। त्यस्तै हँसिलो हँसिलो मलिन, हँसिलो मलिन है। त्यस्तै गरी मित्र शत्रु, मित्र शत्रु। हवस् त आज हामीले सकेसम्म बढीभन्दा बढी उल्टो अर्थ दिने अथवा विपरीत अर्थ दिने शब्दहरू समेट्ने कोसिस गर्यौं। आगामी कक्षामा पनि व्याकरण विषयसँग सम्बन्धित यस्तै सामग्रीहरू सहित उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्कार।